आदरणीय दर्शकवृन्दहरु, यतिखेर हामी प्रदेश नम्बर 6 कर्णाली प्रदेश अन्तर्गत पश्चिम रुकुममा पुगेका छौँ। पश्चिम रुकुमको यो 8 बिस्कोट स्थित यो डाँडाबाट देखिने सुन्दर दृश्यहरू तपाईँहरूमाझ पस्किनका लागि यहाँ हामी कोसिस गरिरहेका छौँ, जुटिरहेका छौँ। अहिले तपाईँहरू देखिराख्नु भएको छ चुच्चो परेको अल्को पहाड, जुन पहाडभन्दा पछाडिपट्टि त्यसको पारिपट्टि बादलले छेकेको ठाउँ छ। त्यहाँ सिस्ने हिमाल, जुन ऐतिहासिकता कायम गरेको माओवादीले 10 वर्ष जनयुद्ध सञ्चालन गर्दै गर्दाको अवस्थामा एउटा इतिहासबद्ध भएको क्षेत्र पनि हो। उक्त सिस्ने हिमाल को हामी अहिले पारिपट्टि रहेर यो भिडियो बनाइरहेका छौँ। यहाँबाट देखिने सुन्दर दृश्यहरूले सायद सबैको मन जित्छ होला। अत्यन्त सुन्दर छ यो ठाउँ। यसको पारिपट्टि कान्लामा अहिले जहाँ तपाईँ देखिराख्नु भएको छ सल्लाघारी छ, अत्यन्त मनमोहक दृश्य रहेका छन्। यहाँ यो दृश्यहरू, यो भिडियोहरू बनाइराख्दाखेरि मन अत्यन्त हर्षित रहेको छ र हामी अत्यन्त खुसीको अनुभूति गरिरहेका छौँ। सायद हेरेर, यो देखेर तपाईँहरूको पनि मन लोभिन्छ होला, तपाईँहरूलाई पनि खुसी लाग्छ होला। हामीले यही अनुभूति गरेका छौँ र अन्त्यमा भन्नै पर्छ, आदरणीय दर्शकवृन्दहरू, प्रकृति सुन्दरताले भरिएको यो क्षेत्र जहाँ हरेक नेपाली, हरेक प्रकृति प्रेमी मानव समुदाय यस क्षेत्रमा पुग्नुपर्ने जरुरी छ र यहाँको प्राकृतिक सुन्दरताले सबैको मन लोभ्याउने पनि निश्चित रहेको छ। यही निवेदन तपाईँहरूमाझ गर्न चाहन्छौँ। पारी देखिने सिस्ने हिमाललाई निहाल्दै पुनः तपाईँहरूमाझ अभिवादन, नमस्ते गर्दै अहिलेलाई बिदा हुने चाहन्छौँ। नमस्ते।